गर्दा गर्दै बोल्दा बोल्दै नेटले समस्या दिइरहेको छ। यो नेटले समस्या दिनुको कारण हिजोसम्म नदिएको हो, भर्खरैसम्म नदिएको हो। टिकटलको मौसम अलिक प्रतिकूल भएको कारणले नेटमा बहुत समस्या आइदियो। यसको कारण तपाईँहरूलाई मैले भने जस्तो सन्तुष्टि दिलाउन सकिनँ। यसको लागि क्षमा प्रार्थी छु। सानुजीले मलाई यो जुन एउटा अवसर दिनुभयो यसको लागि सानु कार्कीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन प्रचार प्रसार र मलाई यो मौका दिनुहुने अत्यन्तै खुसी लागेको छ सानु कार्कीजी। आगामी दिनमा हामी सहकार्य गर्दै जानेछौँ, अन्य कार्यक्रमहरूमा सहकार्य गर्दै जानेछौँ। महत्त्वपूर्ण कार्यक्रम हामी पनि आयोजना गर्छौँ। सबै साथीहरूलाई यसका हामी सहकार्य गर्दै लानेछौँ। हाम्रो साहित्य यात्रा लामो छ, हामीले लामो यात्रा तय गर्नु छ। यो यात्रामा हामी अविराम लाग्नेछौँ। म अन्तिम एउटा कविता वाचन गर्छु र बिदाय हुन्छु। सानु कार्कीलाई धेरै धेरै बधाई धन्यवाद दिनुपर्छ। मैले बधाई धन्यवाद दिनुपर्छ यो मौकालाई। र यति नेटमा समस्या हुँदै पनि सबैले स्वीकारेर हेरिदिनु भएको छ। अन्तिममा एउटा कविता सुनाउँछु। त्यो कविताको शीर्षक रहेको छ यस्तो कविता लेखौँ। म डिस्कनेक्ट भइहालेँ भने पनि पुनः आउने छैन। मैले सबै साथीहरूलाई बिदा गर्न चाहन्छु। तर अन्तिम कविता यो महत्त्वपूर्ण कविता मेरो लागि र तपाईँको लागि पनि हुनेछ। यस्तो कविता लेखौँ सपनाको अनुसन्धानमा हिँड्दै गर्दा निदाएको मान्छेको कविता लेखौँ। यस्तो कविता लेखौँ पुस्तकबाट अक्षरहरू भागेका, नदीहरू बलात्कार भएका, क्रान्तिका सिउँदहरूमा वेदनाका दुब पलाएका, आगोको ज्वालाहरूले हरिया पम्पलेट बोकेर नारा लगाइरहेका, खुसीका गरौँ धातुमा खियालाएका। यस्तो कविता लेखौँ कानुनका लिङ्गहरू काटिएका, न्यायका पाठेघरहरूमा ऐँजीहरू पलाएका, शालिकहरू लजाएका, घडीका सुईहरू गलेका, अँध्यारो बालेका। यस्तो कविता लेखौँ क्यानभासहरूले चित्रकारलाई नटेरेका, जिब्रोसँग स्वादहरू रिसाएका, छेपारोहरूले बस्ती बसाएका, पानी स्वयं भिज्न नसकेर हिमालहरू रोइरहेका, भौतिकवादको करेसामा धार्मिक ग्रन्थहरूले सब्जी फलाएका। यस्तो कविता लेखौँ त्यतिले पनि समेटेन भने भाव, देखिएन भने अलङ्कार, कमजोर भयो भने बिम्ब प्रतिबिम्ब। यस्तो कविता लेखौँ सिसा कलमले घोटी इरेजरको कविता लेखौँ। यो अन्तिम कविता मैले भनेको थिएँ। समय धेरै बितिसकेको छ। ठ्याक्कै समय मेरो 1 घन्टा हुन्थ्यो होला सायद, तर बिचमा डिस्कनेक्ट भएँ। म अब 2 देखि 3 मिनटसम्म रहनेछु। त्यसको बिचमा म एउटा कविता तपाईँहरूलाई सुनाउन चाहन्छु। धेरै साथीहरूले यो समयमा आउँदा पनि हेरिदिनु भयो। एकैचोटि अहिले यत्रो भेट्स पुगिसक्नु भएको छ। खुसी लाग्यो। सेयर गरेँ 10-15 ठाउँमा भन्नुभएको छ नवराज विष्टले। अत्यन्तै खुसी लागेको छ नवराजजी। तपाईँ हाम्रो साहित्यिक यात्रा एकदम लामो हुनेछ। मलाई धेरै कुरा भन्न मन थियो, नेपाली कविताको बारेमा पनि भन्न मन थियो। जति मैले यो शैक्षिक यात्रामा जति अध्ययन गरेँ, मेरो यात्रा नै नेपाली साहित्य भएको हुनाले मैले धेरै कुरा भन्छु भनेर आएको थिएँ, तर त्यो सकिनँ। यसको लागि धेरै क्षमा प्रार्थी छु। म एउटा कविता वाचन गर्छु अन्तिममा दुईवटा छोटा कविता वाचन गर्छु। कति पनि समय लाग्दैन। यो सेकेन्ड लास्ट कविता हो। इत्ताको कान भन्ने शीर्षकमा यो कविता वाचन गर्छु। भित्ताको कान हुन्छ भन्ने थाहा पाएपछि जमिनहरू सुतिरहे। भित्ताको कान हुन्छ भन्ने थाहा पाएपछि जमिनहरू सुतिरहे। आकाश घोप्टिरह्यो, तिमीले बोलाएनौ, म बोलिन, त्यसपछि हाम्रो भेट कहिल्यै भएन। म अन्य एउटा कविता वाचन गर्छु अन्तिममा। 27 पुगिसक्यो। केही कविता मलाई वाचन गरौँ लोभ लागिरहेको छ। अब साथीहरूले कमेन्टमा मलाई भन्नुभयो हुन्छ म कति समय रहँदा ठिक हुन्छ भन्ने साथीहरूले भन्नुभयो भने म त्यही समय, तर त्यत्रो धेरै समय रहन्न। धेरै साथीहरूको कमेन्ट आइरहेको छ। आहा प्यारा क्या राम्रो छ भन्ने कमेन्टहरू आइरहेको छ। वा कविता भने नवराज विष्टले लेखिरहनु भएको छ। सम्पूर्णमा नमन सुमधुर कविता र वाचन भन्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद। विशाल सुवेदीलाई आहा भन्नुभएको छ। प्रकाश पोखरेल दाईले यसको लागि धेरै धेरै धन्यवाद। म यो लाइभमा रहँदै बिचमा डिस्कनेक्ट हुन पुगेँ भने यसको लागि क्षमा प्रार्थी छु। किनभने यो डिस्टर्ब छ नेटमा डिस्टर्ब भएको कारणले म बिचमा ठ्याक्कै डिस्कनेक्ट हुन सक्छु तपाईँहरूलाई जानकारी नदिइकन। एउटा कविता छ खाली फ्रेम, फोटो राख्ने फ्रेम। खाली फ्रेम। एक गरीब झुपडीको भित्तामा एउटा खाली फ्रेम। एक गरीबले झुपडीको भित्तामा एउटा खाली फ्रेम टाँसेको छ। एक गरीबले
झुपडीको भित्तामा एउटा खाली फ्रेम टाँसेको छ। झुपडीको किसान त्यो फ्रेममा दिनानुदिन आँखा लगाइरहन्छ र सोचको चङ्गुलमा डुब्छ कि त्यो फ्रेममा तस्बिर कसको सराउँदा ठिक हुन्छ। धेरै साथीहरूको कमेन्ट आइरहेको छ। अब अन्तिममा एउटा कविता वाचन गर्छु र म बिदाई हुन्छु। अन्तिममा कविता छ, त्यो वाचन गर्छु र बिदाई हुने अनुमति चाहन्छु। धेरै कविताहरू राख्ने रहर हुँदाहुँदै पनि त्यो सकिनँ मैले। अन्तिममा छोटो कविता वाचन गर्छु। कविता छ, जीवनभर इच्छा आकाङ्क्षा दबाउने इच्छा राखेर हिँडिरह्यो। यो चाहना शीर्षकै चाहनाको कविता। जीवनभर इच्छा आकाङ्क्षा दबाउने इच्छा राखेर हिँडिरह्यो। जीवनभर इच्छा आकाङ्क्षा दबाउने इच्छा राखेर हिँडिरह्यो। एक मान्छे सन्यासी बन्यो। हस्, धन्यवाद। धेरै साथीहरूले हेरेर साथ दिनुभयो। अन्तिममा उग्र हेर्ने साथीहरूको सङ्ख्या थपिएको थियो। यद्यपि मैले सबै साथीहरूको इच्छा चाहनालाई चाहिँ जसले जे अपेक्षा गर्नुभएको थियो यो नेटले गर्दा उति मैले समाधान गर्न सकिनँ जस्तो लाग्यो। यसको लागि धेरै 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 क्षमा प्रार्थी छु। प्रकाश पोखरेल दाई भन्नुहुँदैछ, हतार नगर भाइ, जाओस् 10-12वटा अझै भन्दै हुनुहुन्थ्यो। समय पनि यो कार्यक्रमको समय पनि एकदम अघि नै फड्को मारिसकेको छ। यो नेटको समस्या भएकोले अलिक बढी समय लगाएँ। सानो कार्कीले यो कुरा बुझिदिनुहुन्छ जस्तो लागेको छ मलाई। धेरै साथीहरूले मिठा कमेन्ट गरेर नेट डिस्कनेक्ट दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। मलाई यो प्लेटफर्म दिलाइदिनु हुने सानो कार्कीलाई धेरै धेरै धन्यवाद। र साहित्य को यात्रामा हाम्रो यात्रा लामो हुनेछ। साहित्यिक यात्रा, यो यात्रा नै एकदम अत्यन्तै विशाल हुनेछ, लामो हुनेछ। यो यात्रामा सम्पूर्ण साथीहरूसँग भेटघाट हुनेछ। यो यात्रामा सबै साथीहरूसँग सँगसँगै यात्रा गरिनेछ जस्तो लाग्छ मलाई। धेरै धेरै धन्यवाद साहित्यिक भेटघाट परिवार सम्पूर्णलाई। धेरै धेरै धन्यवाद नभनिरहन म सक्दिनँ। अन्त्यमा जसले हेरेर जे जति लाइक कमेन्ट सेयर गरेर साथ दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद। मेरो व्यक्तिगत आइडी विष्णु परकोटीमा आएर कविता यस्तो भयो उस्तो भयो भनेर तपाईँले मलाई सुझाव दिन सक्नुहुनेछ। आज केही समय डिस्कनेक्ट हुँदै आएँ र तपाईँहरूलाई केही खान कविताहरू राखेँ। मेरा केही अपरिपक्व मैले सुरुमै भनिसकेको थिएँ। त्यसलाई तपाईँले यी अपरिपक्व कविताहरूलाई परिपक्व मस्तिष्कमा लगाएर सुनिदिनु भयो र ग्रहण गरिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। सबैलाई विशेष आभार प्रकट गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।